पर्वतको मालढुङ्गा बेनी सडकको निर्माण कार्य केही महिनादेखि रोकिएको छ। निर्माण सामग्री अभाव देखाउँदै व्यवसायीले काम रोकेका हुन्। ठेकेदार कम्पनीले विभिन्न बहाना बनाउँदै पर्वतको मालढुङ्गा बेनी सडकको निर्माण कार्य दुई महिनादेखि रोकेको छ। एपेक्स खड्ग कृष्ण जेबीले कच्चा निर्माण सामग्री अभाव भएको भन्दै सडक निर्माण नगरेको हो। ठेक्का लिने समयमा काली गण्डकी नदीलाई नदीजन्य गिटी बालुवा ढुङ्गा निकाल्न दिने भने पनि त्यसमा अवरोध भएपछि काम गर्न नसकेको ठेकेदारको भनाइ छ। बीएक्यूमा स्थानीय स्रोत परिचालन अन्तर्गत काली गण्डकीलाई नै चाहिँ नदीजन्य पदार्थको चाहिँ स्रोतको रूपमा हेरिएको हुनाले उक्त स्रोत उपलब्ध नभएमा हामीहरूले काम गर्न सक्ने अवस्था चाहिँ नरहेको नदीको ढुङ्गा निकाल्न नपाएपछि व्यवसायीले जलजला सात केराबारी स्थित सडकलाई आवश्यक पर्ने भन्दा धेरै ढुङ्गा उत्खनन गरेका थिए। सो स्थानमा पनि सामुदायिक वनले विरोध गरेपछि सडक निर्माण ठप्प छ। स्थानीयका अनुसार निर्माण कम्पनी चार महिनादेखि सम्पर्क विहीन छ भने सडक अस्त व्यस्त हुँदा सर्वसाधारणले शास्ति भोग्नु परेको हो। एउटा राम्रो लाभन ठाउँमा आज जवाबहीनता जवाबदेहीनताका कारणले बाटो भन्न सकेन। मानिसहरू दायाँ बायाँ मानिसहरू कोकाहालमा छन्। मृत्युको चाहिँ छटपटीको अवस्थामा रहिरहेका छन्। राष्ट्रिय गौरवका आयोजना मात्र होइन, नीतिगत समस्याका कारण गाउँपालिकाका धेरै आयोजना अल्पत्र परेको जलजला गाउँपालिकाले जनाएको छ। आन्तरिक समस्या पनि देखिन्छ। यहाँको चाहिँ काम गर्न आएको ठेकेदारले चाहिँ मोबिलाइजेसन बुझेको पैसा पुरै नपाएको हुनाले चाहिँ मैले काम गर्न सकिनँ भनेर भन्नुहुन्छ। अब मेन ठेकेदार चाहिँ यहाँ आउनु भएको छैन, त्यसले गर्दाखेरि पनि यो पेटी पेटीमा चाहिँ काम विभाजन गर्ने कुराले पनि यो कामलाई चाहिँ रफ्तार नदिएको चाहिँ बुझिन्छ। मुख्य निर्माण कम्पनी निर्माण स्थलमा नआउने र पेटी ठेकेदारलाई जिम्मा लगाएर कमिसन खाने गर्दा पनि विकास निर्माणका काम रोकिएका छन्। एपेक्सले 13 किलोमिटर सडक कालोपत्रे गढ 52,86,00,000 रुपैयाँमा 2077 चैतमा ठेक्का सम्झौता गरेको थियो। तर अदालतले 2078 असारमा नदीबाट नदीजन्य सामग्री निकाल्न रोक लगाएपछि सडक निर्माण अन्यलमा परेको छ। महेन्द्र जीसी पर्वत।